हातबाट गर्ने हो राम्रो हुन्छ मेसिन लगाएको भन्दा अहिले नयाँ आएको प्रविधि हो भन्नु हो। धेरै परिवर्तनहरू सुरु दिनमा आउँदा अब एक्सर्साइज गर्दा धेरै गाह्रो भएको थियो दुखेर हल्ला गर्ने चिच्याउने भएको थियो। अहिले त नर्मल अब त्यतिखेर त रुन्चे हुनुभयो अहिले हाँस्दै हुनुहुन्छ। यता फर्काउँदा पनि दुख्ने उता फर्काउँदा पनि दुख्ने भएको थियो त्यतिखेर साह्रो। कहाँ सिक्नुभयो घरमै? यो सिक्नुपर्छ आइहाल्छ नि हात पर्दैन? अनि घाँटी पनि दुखेको थियो। अनि सिरानी लाउँदा पनि दुख्थ्यो सिरानी दिएर सुत्थ्यो नि। सास लिने छोड्ने सास लिने छोड्ने सास लिने छोड्ने सास लिने छोड्ने फेरि सर्भिसिङ गर्न आएको वर्षै पनि आउँछ नि त।